फन्डामेन्टल एनालाइसिस कम्पनीभित्र अर्थात् कम्पनीको वित्तीय सूचकहरूको विश्लेषण हो भने टेक्निकल एनालाइसिस चाहिँ कम्पनीभन्दा बाहिर अर्थात् बजारको विश्लेषण पनि हो। टेक्निकल एनालाइसिस विशेष गरी कम्पनीको सेयर मूल्य र कारोबार भएको सेयर सङ्ख्यालाई विभिन्न चित्रहरूद्वारा बजार बढ्छ या घट्छ भन्ने अनुमान गर्न प्रयोग गरिन्छ। टेक्निकल एनालाइसिस अर्थात् प्राविधिक विश्लेषण विशेष गरी छोटो समयमा नाफा कमाउन चाहने ट्रेडरले प्रयोग गर्ने गर्दछन्। यदि प्राविधिक विश्लेषणको प्रयोग सही तरिकाले गर्न नजानेमा सेयर बजारमा सबै पैसा डुब्न पनि सक्छ। टेक्निकल एनालाइसिसको प्रमुख आधार भनेको डिमान्ड र सप्लाई हो। डिमान्ड र सप्लाई हेरेर बजार बढ्छ या घट्छ थाहा पाउन सकिन्छ, तर कसरी? विभिन्न चार्टहरूको प्रयोग गरेर बजारको विश्लेषण गर्ने, तर कसरी? आउनुहोस् अब प्रवेश गरौँ आजको मुख्य विषयवस्तुतिर। तर त्यसभन्दा पहिले यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गरिदिनुहोला। माग अर्थात् डिमान्ड बढी तथा सप्लाई अर्थात् आपूर्ति कम भए मूल्य बढ्छ र माग कम आपूर्ति बढी भए मूल्य घट्छ। विगतका केही बजार परिसूचक तथा कम्पनीको मूल्यका आधारमा आगामी दिनको घटबढ अनुमान गर्न सकिन्छ। आगामी दिनमा सेयर किन्ने, बेच्ने वा पर्खने भन्ने निर्णय यसै अनुमानको आधारमा गर्न सकिन्छ। प्राविधिक विश्लेषण गर्दा कम्पनीका आधारभूत कुराहरूलाई पनि सँगै आत्मसात गर्नु जरुरी हुन्छ। प्राविधिक विश्लेषणमा मुख्यतया तीनवटा कुरालाई समेट्नु पर्दछ। बजार बढ्दो छ भने किन्ने, यदि बजार घट्दो छ भने बेच्ने, यदि बजार स्थिर छ भने पर्खिने अर्थात् होल्ड गर्ने। अब यति बुझिसकेपछि कुन आधारमा ग्राफ, चार्ट र रेखाचित्र हेरेर बजारको विश्लेषण गरिन्छ त्यसतर्फ जाउँ। पहिलोमा रहेको छ ओपनिङ प्राइस अर्थात् सुरुको मूल्य। एउटा कारोबार अवधि एक दिनको सुरुको कारोबार वा पहिलो कारोबार मूल्यलाई सुरुको मूल्य भन्ने गरिन्छ। कारोबार अवधि कतिलाई लिन्छौँ त्यस अवधिले पनि सुरुको मूल्य फरक पर्न सक्छ। यहाँ तपाईँ भिडियोमा हेर्न सक्नुहुन्छ। चार्टमा सुरुको मूल्यलाई कसरी हेर्न सकिन्छ। कतिपय अवस्थामा अघिल्लो अवधिको सुरुको मूल्यलाई पछिल्लो अवधिको सुरुको मूल्यको रूपमा पनि लिन सकिन्छ। नेप्सेले चाहिँ अघिल्लो दिनको अन्तिम मूल्यलाई नै पछिल्लो दिनको सुरुको मूल्य मान्ने गरेको छ। त्यस्तै अर्को रहेको छ म्याक्सिमम प्राइस अर्थात् अधिकतम मूल्य। एउटा निश्चित अवधि, मानौँ एक दिन, एक महिना वा एक हप्ता भित्र गरेको सम्पूर्ण कारोबार मूल्य मध्येको सबैभन्दा बढी मूल्यलाई अधिकतम वा म्याक्सिमम मूल्य भन्ने गरिन्छ। यो मूल्यमा बढीभन्दा बढी विक्रेताहरू बिक्री गर्न तयार हुन्छन्। त्यसैगरी तेस्रोमा रहेको छ मिनिमम प्राइस अर्थात् न्यूनतम मूल्य। एउटा निश्चित अवधि, मानौँ एक दिन, एक हप्ता, एक महिनाभित्र भएको सम्पूर्ण कारोबार मूल्य मध्येको सबैभन्दा कम मूल्य नै न्यूनतम मूल्य हो। न्यूनतम मूल्य चार्टमा यसरी हेरिन्छ। मिनिमम प्राइसमा बढी क्रेताहरू किन्न तयार हुन्छन्। त्यस्तै अर्को नम्बरमा रहेको छ अन्तिम मूल्य, क्लोजिङ प्राइस। एउटा निश्चित अवधिमा भएको निश्चित कारोबार मध्ये सबैभन्दा अन्तिममा भएको कारोबारको मूल्य नै अन्तिम मूल्य हो। सेयर बजारको विश्लेषण प्राय क्लोजिङ प्राइसको आधारमा गरिन्छ। त्यस्तै अर्को रहेको छ कारोबार परिमाण अर्थात् ट्रेडिङ भोल्युम। कुनै निश्चित अवधि जस्तो दिन, हप्ता र महिनाभित्र कारोबार भएको कुल सेयरको सङ्ख्यालाई नै ट्रेडिङ भोल्युम भनेर बुझिन्छ। कारोबार परिमाण र मूल्यको सम्बन्ध महत्त्वपूर्ण हुन्छ। परिमाणले माग तथा आपूर्तिलाई जनाउँदछ भने माग तथा आपूर्तिले मूल्यलाई फरक पारिरहेको हुन्छ। त्यस्तै अर्को रहेको छ प्रस्तावित मूल्य अर्थात् बिड प्राइस। खरिदकर्ताले तिर्न चाहेको मूल्यलाई बिड प्राइस भन्ने गरिन्छ। क्रेताले धितोपत्रको प्रस्तावित मूल्य राखेको हुन्छ जुन मूल्यमा लगानीकर्ताले बिक्री गर्न सक्दछन्। अर्को रहेको छ चाहेको मूल्य अर्थात् आस्क प्राइस। विक्रेताले बिक्री गर्न चाहेको मूल्य नै आस्क प्राइस हो। बजार निर्माताले कारोबार गर्ने परिमाण, प्रस्तावित मूल्य र चाहेको मूल्य एकै ठाउँमा राखेको हुन्छ जुन मूल्यमा लगानीकर्ताले खरिद गर्न सक्दछन्। अर्को अन्तिममा रहेको छ फरक मूल्य अर्थात् डिफरेन्स प्राइस। आजको अन्तिम मूल्य र हिजोको अन्तिम मूल्यको फरक नै फरक मूल्य हो। यो भिडियो टेक्निकल एनालाइसिस अन्तर्गत इन्ट्रोडक्सन वा पार्ट 1 भिडियो रहेको छ।
टेक्निकल एनालाइसिस अन्तर्गत रहेर एउटा सिरिज निर्माण गर्नेछु। यस भिडियोलाई राम्रोसँग बुझ्नुभयो भने अरू भिडियो तपाईहरूले राम्रोसँग बुझ्न सक्नुहुनेछ। एकचोटि नबुझेमा रिपिट गरेर हेर्नुहोला। हवस् त, तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोमा लाइक, शेयर अनि च्यानल सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।